Namaste, welcome to my official YouTube channel. Sanchi hununcha la tapaiharu hai aaja chai background dekhnu bhayo PYL show ko shooting cha aaja ra aaja tapaihar le ekdam man paraunu bhayeko naika Pooja Sharma hununcha wahako naya chalachitra release hudai cha yahi shukrabar so shukrabar dekhin chai Nepali film ma pani maya gardinus Pooja Sharma ko film ma pani maya gardinu hola ra aaja केही रमाइलो कुरा खाने पूजासँग त मैले लास्ट टाइम पनि लिएको थिएँ इन्टरभ्यू धेरैले मन पराइदिनु भएको थियो र नेपाल वानमा हुँदाखेरि पनि मैले आई थिङ्क प्रेम राम कहानी होला हुँदाखेरि मैले लिएको थिएँ जस्तो लाग्छ त्यो फिल्मको लागि पनि सो आई थिङ्क यो थर्ड चोटि हुन्छ पूजासँग PYL शोमा ठिक छ रमाइलो गर्नुपर्छ तपाईँहरूले मन पराउनु भएको व्यक्तित्वलाई त जहिले पनि हुन्छ नि हामीले वेलकम त गरि नै राखेको छ सो तपाईँहरूलाई अझै को को आर्टिस्टहरू को को पर्सनालिटीहरू डिफ्रेन्ट फिल्ड है हामी डिफ्रेन्ट फिल्डको मान्छेहरूलाई निम्त दिन्छौँ व्यक्तित्वहरूलाई निम्त दिन्छौँ कोही कोही बेला हामी लेमेनहरूलाई पनि अपर्च्युनिटी दिने प्लेटफर्म दिने एउटा अस्ति सुरुवात गऱ्यौँ हामीले होइन र यङ्स्टर्सहरूलाई त डेफिनेटली दिने राखेका छौँ सो डु कमेन्ट डाउन र केही क्षणमा पूजा शर्मालाई पनि फ्रेममा ल्याउने प्रयास गर्छु सो गाइज आर वर्किङ डैम हार्ड होइन सो सेटको लागि रेडी हुँदैछ मैले ओपनिङ त गरिसकेँ केटाहरू पुरै रेडी हुँदैछ यहाँ सप होइन सो कस्तो भयो आज तिमीहरू काम राम्रो भयो ल अल सेट फर PYL सो गाइज ओके थ्याङ्क यू गाइज थ्याङ्क्यु सो यता पानी हाम्रो ब्रोले ओहो हाम्रो फेरि यता है अब यो MCRमा केटाहरू काम गर्दैछ होइन नाइस नाइस दिदी डिजिएम साहब होइन भित्र म धेरै अरू कुरा त देखाउँदैन हेलो सर हाउ आर यु अल गुड सो थ्याङ्क्स फर केक मट आइसक्यो अरे मैले हेरेको छैन म कहिले पनि त्यसरी हेर्दिनँ सर सो केटा हेरेर खालि छ सानी सेट हुँदैछ पूजा आउँदैछ अरे पूजा थ्याङ्क यू भेरी मच है यो चाहिँ मेरो भ्लग हो ह्यास मेरो बिटिएसहरू राखिरहेको हुन्छु मैले सो थ्याङ्क यू भेरी मच आइदेऊ थ्याङ्क यू सो मच दा मलाई बोलाउनु भयो अनि मेरो फिल्मको बारेमा पनि केही बोल्नु पायो र त्यही हो सबैजनालाई फिल्म हेरिदिनु होला भनिदिनु अनि डेफिनेटली पूजाको फ्यान्सहरू यति छन् त आई थिङ्क फिल्म त कुनै एङ्गलले फ्लप हुनेवाला छैन क्या सो पूजाको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो आज सोमा हामी केही नयाँ चिज त गऱ्यौँ होला नि आई गेस सोचेको एउटा सोचेर आएको थिएँ तर अझै त्योभन्दा बेस्ट पाएँ के सोचेको थिएँ ल सुन्नुहोस् अब मलाई त थाहा थिएन नि त रिलिज हामी पछि हुन्छ भनेर तर अगाडिकै चिजहरू यही अलिकति इमोसनल हामी जान्छौँ होला सोचेँ तर पछि एकदमै प्र्याक्टिकल एकदम राम्रोसँग भयो अनि एकदमै अब भइरहेको चिज हामी सायद सबैलाई मन छुन्छ होला हाम्रो कुराहरूले होइन यस्तो लाग्छ क्या मलाई जहिले पनि PYL शोमा चाहिँ तपाईँको त फिल्मको चर्चा त भइरहेको छ नि त अनि फिल्मको चर्चा पनि गऱ्यौँ नगरेको त होइन तर अलिक रियलिस्टिक पनि हुनु पऱ्यो अब पूजालाई जहिले पनि मान्छेले हाँसेको देखाएको छ तर एउटा प्र्याक्टिकल वेमा कमै बोलेको छ नि त धेरैवटा इन्टरभ्यूमा बोलेको छैन जस्तो लाग्छ तर आज एकदम खुसी भएर बोलिदियो होइन र मनको कुराहरू आफूले भोगेको कुराहरू है फेरि अरूको लाइफमा पर्छ भनेर छ होइन तर जस खुसी लाग्यो आफ्नो वर्ड्सहरू मलाई एकदम खुसी लाग्यो के गर्नु कति थुप्रै ठाउँमा त बोल्न मन लाग्छ नि त त्यो राइट प्लेस नभेटेर पनि हुन्छ अब त्यो राइट प्लेसमा ठ्याक्कै बस्दाखेरि कतिपय चिजहरू राम्रो चिजहरू पनि छुटिरहेको हुन्छ तर पनि अब सम्झेको चिजहरू आफूलाई भन्न मन लागेको चिजहरू चाहिँ भनियो त्यही नै खुसी लागेको छ अब दर्शकले कुन चाहिँ वेले हेर्नुहुन्छ आई डोन्ट नो अब त्यो पनि राम्रोसँग बुझिदिनु होला भन्न चाहन्छु त्यही नै थ्याङ्क यू म यस्तो गीत गाउँछु रिलिजिङ दिस फ्राइडे गाइज होइन सो ब्लग चाहिँ म आज हालिदिन्छु सुट भइसक्यो हाम्रो कस्तो लाग्यो पूजा केक दिस फ्रम केक मार्ट केकबाट केक बजाउ एक्सन
अलराइट गाइज, सो वी हेभ अलमोस्ट कम टु द एन्ड. आज आजको भ्लगको पनि एन्डमा आइसकेका छौँ क्या. अब एन्ड गर्छु, यहाँ केटाहरूले आफ्नो काम सकाइसकेको छ. थ्याङ्क यू ब्रो, थ्याङ्क यू. ओइ मोटे, थ्याङ्क यू. यो मेरो प्यारो भाइ है फेरि. थ्याङ्क यू दिवी, थ्याङ्क यू. कस्तो लाग्यो आजको एपिसोड? एकदम राम्रो. केही खोलेको छ है, केही न केही खोलेको छ भित्र. पर्सनल कुराहरू पनि, सानो सानो कुराहरू पनि. आज र आज हुन्छ नि, पूजा शर्माले एक्सक्लुसिभली आफ्नो प्रेमको बारेमा खोलेको छ. मजा आयो एकदमै. स्याटरडे लभ अफेयर बाहिर निकालिएछ भन्ने, तर रियल कुरा आज है. अब यसको लागि शनिबार शनिबार एक्सक्लुसिभली पिवाल सो हेर्नुहोला यो टेलिभिजनमा. हामीले फिलोसफिकल कुराहरू गरेका छौँ, केही रियलिस्टिक कुराहरू गरेका छौँ, समाजमा हुने कुराहरू गरेका छौँ, फिल्म बाहेक होइन. अब फिल्मको बारेमा त भइ नै हाल्छ. र विशेष कुरा प्रेम चर्चा पूजाको धेरै छ नि त. को हो तपाईँको प्रेमी? उहाँले खुलासा गर्नुभएको छ क्या. लगभग तपाईँहरूले अनुमान यही मान्छे हो भनेर अब चाहिँ 99.9 लगाउन सक्नुहुन्छ क्या. त्यसको लागि चाहिँ पिवाल सो हेर्नुपर्छ स्याटरडे है त. सो थ्याङ्क यू भेरी मच. मेरो पर्सनल युट्युब च्यानल पिवाइएल सब्सक्राइब गरिहाल्नु होला है. अनि अलिकति हामी कनेक्ट हुनुपर्छ. अब एउटा युट्युब फ्यामिली र मेरो जुन फ्यामिली छ होइन, तपाईँहरूको फ्यामिली छ, हामी युट्युब मार्फत कनेक्ट हुनुपर्छ है त. थ्याङ्क यू एभ्री वान. स्टे ह्याप्पी, स्टे ब्लेस्ड, टेक केयर. सम्पूर्ण रिच किड्सहरू है, फेरि रिच किड्स भनेको चाहिँ तपाईँलाई थाहा छ नि होइन, मनको धनी. यता के अरे रिच किड्स भने के अरे? मनको धनी. पैसाको धनी त जो पनि हुन्छ नि, मनको धनी. मनको धनी. सो रिच किड्स मेरो ल्याङ्ग्वेजमा, मेरो टर्म्समा मैले भनेको चाहिँ मनको धनी. सो सम्पूर्ण मनको धनीहरूले कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला. सो बाई बाई रिच किड्स, टेक केयर एन्ड सी यु सुन.